दर्शकबिन नमस्कार, हार्दिक स्वागत छ प्राइम टाइम टेलिभिजनबाट प्रसारित कार्यक्रम अध्यात्म दर्शन को दैनिक श्रृङ्खलाको आजको श्रृङ्खलामा। आज मिति 2017 साल कार्तिक 23 गते आइतबार, तदनुसार नोभेम्बर 8 तारिक सन 2020, कार्तिक कृष्णपक्ष अष्टमी तिथि, अश्लेषा नक्षत्र, शुक्ल योग, बालवकरण कर्क राशिमा चन्द्रमा। आज बिहान सूर्योदय 6:20 हुने समय, सूर्यास्त साँझ 5:13 हुनेछ। आज अष्टमी व्रत राधाष्टमी व्रतको दिन परेको छ। त्यति मात्र नभएर गोर्खाली पूजाको दिन पनि आज परेको छ। दर्शकबिन, राम्रो काम सुरु गर्नको लागि आजको दिन पूर्वाह्न कालमा उपयुक्त मानिँदैन, अपराह्न कालमा र मध्याह्न कालमा भने केही हदसम्म ती पनि व्यवसाय र क्षेत्र हेरेर सकिन्छ। लामो यात्राको लागि पनि जो साथमा बच्चा हुनुहुन्छ अथवा नवविवाहित हुनुहुन्छ भने त्यति राम्रो मानिँदैन भने, अन्यको लागि भने सायद हेरिराख्नु पर्ने प्रसङ्ग छैन, आज यात्रा गर्न भने सकिन्छ। दर्शकबिन, पञ्चाङ्ग सम्बन्धी विशेष जानकारीहरूलाई हामीले प्रस्तुत गरिसकेका छौँ र कार्यक्रम पुनः सुचारू गरौँ राशि फलबाट। आरम्भमा मेष राशि। मेष राशिको लागि आजको दिन ग्रह गोचरको दृष्टिकोणबाट प्रतिस्पर्धीहरूले दुःख दिए पनि व्यवहारमा राम्रै अवसर भने यहाँलाई प्राप्त हुनेछ। त्यति मात्र नभएर पुरुषार्थी काम पनि यहाँले गर्न सक्नुहुनेछ। जोस जागरमा कमी आउने छैन। स्वास्थ्यको कुरा गर्दाखेरि आंशिक रूपमा पेटमा केही समस्या हुने खालको योग देखिएको छ। पारिवारिक भेटघाटले मन प्रफुल्लित हुनेछ। आज साँझतिर तपाईँले चिताउनु भएको कामबाट अझ तपाईँलाई नै मनको रूपमा सहयोग प्राप्त हुनेछ। आजको दिन सबै कुरा राम्रो होस् भन्नको लागि तपाईँले हरियो प्रकारको रङलाई छान्न सक्नुहुनेछ भने अङ्क 4 अनि दिशा पूर्व दिशालाई आफ्नो महत्त्वपूर्ण गन्तव्यको दिशाको रूपमा राख्न सक्नुहुनेछ। यस राशिका लागि वृष राशिका लागि आजको दिन सुरुमा यानि कि पूर्वाह्नमा केही घरेलु समस्या देखिए पनि ती समस्याहरू आफै हराउँदै जान्छ। अरू पक्ष अत्यन्त ठिक रहेको छ। सामाजिक कुरा गर्दा आज सामाजिक पद प्रतिष्ठा प्राप्त हुने, त्यति मात्र नभएर मान सम्मानको पनि रहेको छ। कुनै दुःखीको दुःख देख्न नसक्ने यहाँको स्वभावबाट सबैको मनलाई जित्न सक्नुहुनेछ। विशेषतः आफ्नो कुरा अलिक छिटो भन्ने, तुरन्त रिसाउने आंशिक यहाँको स्वभावबाट पनि केही धोका हुन्छ। विचार पुर्याउनु होला, रिसले कसैलाई पनि फाइदा पुर्याउँदैन, आफैलाई मात्र घाटा पुर्याउँछ। व्यवसायमा प्रगति हुन्छ। प्रेम र मित्रतामा केही न केही खटबड देखिए पनि आजको दिन समग्र स्वरूपबाट हेर्दा तपाईँको लागि मध्यम दिनको स्वरूपमा रहेको छ। अझ सबै कुरा राम्रो गर्छु भन्ने यहाँको चाहना छ भने यहाँले सेतो प्रकारको रङलाई, अङ्क 2 अनि दिशा तपाईँले उत्तर दिशाले आफ्नो महत्त्वपूर्ण दिशाको स्वरूपमा छान्न सक्नुहुनेछ, अर्थात् अगाडि बढाउन सक्नुहुनेछ। वृष राशिहरूले मिथुन राशिहरूका लागि आजको दिन स्वास्थ्य सम्बन्धी केही चिन्ताले आंशिक रूपमा सताए पनि नयाँ जिम्मेवारी प्राप्त हुनेछ। यो अर्थमा नवीन आमदानीको स्रोत पनि यहाँलाई प्राप्त हुनेछ। त्यो क्षेत्रबाट हेर्दा तपाईँको लागि आजको दिन महत्त्वपूर्ण दिनको स्वरूपमा रहेको छ। र सामाजिक पद प्रतिष्ठा पनि प्राप्त हुनेछ भने राजनीतिक क्षेत्रबाट पनि केही असफलताको पनि रहेको छ। विचार पुर्याउनुको लागि माग गर्छु। मिडिया सेक्टरमा हुनुहुन्छ अथवा सामाजिक पद प्रतिष्ठासँग सामाजिक व्यवहारसँग जोडिएको तपाईँ क्षेत्रमा काम गर्नुहुन्छ भने बोल्दा खाँदा विचार गरिनुहोला। आफ्नो नजिकको व्यक्तिलाई सबै कुरा तुरन्त सेयर नगरिहाल्नुहोस्, यदि गर्नुभयो भने तपाईँलाई केही न केही घाटा हुनेछ। आजको दिन तपाईँको लागि सबभन्दा राम्रो रङको स्वरूपमा पहिलो रङ रहेको छ भने अङ्क 4 अङ्क अनि दिशा उत्तर दिशा महत्त्वपूर्ण दिशाको स्वरूपमा रहेको छ। मिथुन राशिका लागि कर्कट राशिको लागि आजको दिन विशेषतः आरम्भको स्वरूपबाट हेर्दा, पूर्वाह्नको स्वरूपबाट हेर्दा प्रियजनसँग भेटघाट हुनेछ, रमाइलो यात्रा पनि हुने खालको योग छ। एक बिहानै तपाईँले शुभ समाचार पनि सुन्न पाउनुहुनेछ। यो अर्थबाट तपाईँको लागि आजको दिन महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। सेयर बजारको कारोबार अनि जग्गा जमिन सम्बन्धीको कारोबारबाट तपाईँलाई मनको रूपमा फाइदा पुग्नेछ। पेटमा केही आंशिक रूपमा गडबडी हुने खालको योग देखिएको छ। भोजन गर्दा विचार पुर्याउनुको लागि म आग्रह गर्छु। अनि श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिका बिच आंशिक रूपमा खटपट प्राप्त भए पनि ठुलो झगडा पनि पर्ने छैन, अवसरले पनि तपाईँलाई साथ दिन्छ, अरू व्यक्तिहरूले माया प्रेम गर्न थाल्नेछ। आजको दिन सबैभन्दा राम्रो दिन रहेकोले अझ यो कुरालाई अझ राम्रो बनाउँछु भन्ने यहाँको चाहना छ भने तपाईँको लागि
सबैभन्दा राम्रो रङको स्वरूपमा हेर्ने हो भने कर्क राशिका लागि शीत प्रकारको रङ उपयुक्त रङको स्वरूपमा रहेको छ भने अङ्क चार अनि दिशा पश्चिम दिशालाई तपाईँले महत्त्वपूर्ण दिशाको स्वरूपमा छान्न सक्नुहुन्छ। सिंह राशिका लागि आजको दिनको रूपमा हेर्दा कामको बोज प्राप्त भए पनि कामको बोझबाटै तपाईँलाई सन्तुष्टि मिल्नेछ। अप्ठ्यारा कुराहरूमा पनि सामना गर्न अरूले सिकाउनु पर्ने छैन। आजको दिन आफूभन्दा माथिको व्यक्तिबाट अझ भनौँ कुनै अफिसमा कार्यरत हुनुहुन्छ भने आफूभन्दा केही माथिको व्यक्तिबाट केही न केही यहाँलाई एक प्रकारको अल्डर्ट छ भने पनि अझ तपाईँलाई सजग गराए पनि तर तपाईँको काममा भने लगनशीलता झन् बढेर जानेछ। मन निराश हुने छैन। श्रीमान श्रीमतीमा प्रेम प्रेमिकामा सम्बन्ध निगाढ र प्रगाढ हुनाले गर्दा तपाईँको मन प्रफुल्लित हुन्छ। इष्टालाई भोजनको पनि योग रहेको छ भने सानोतिर यात्राको पनि योग रहेको छ। आज कसैलाई पैसा साबर दिँदै हुनुहुन्छ कि कुरा साबर दिँदै हुनुहुन्छ भने फर्केर आउने सम्भावना अलि बढी कम भएकोले यहाँले अलिकति विचार पुर्याउनु होला। अरू पक्ष पनि अत्यन्त ठिक छन्। आज तपाईँको लागि पूर्व दिशा अनि खैरो प्रकारको रङ शुभ देखिन्छ भने अङ्कको कुरा गर्दा तपाईँको लागि चार अङ्क शुभ अङ्कको स्वरूपबाट हेर्न सकिन्छ। सिंह राशिका लागि कन्या राशिका लागि आजको दिन विशेष अवसर प्राप्त हुनेछ जुन अवसरले तपाईँको जिन्दगीको अन्तिम कालसम्म पनि फाइदा पुग्नेछ। तपाईँलाई आमदानीका नयाँ स्रोतहरू प्राप्त हुनेछन्। विशेष आइटी सेक्टरका व्यक्तिहरू अलिकति विचार पुर्याउनु होला। आज तपाईँको सानो गल्ती पनि चाँडै बाहिरिन सक्छ। सुख पुरा गर्नको लागि खर्च गर्न नहिचकिचाउने यहाँको बानीबाट हेर्दा अलिकति खर्च पनि बढ्ने देखिन्छ। आफन्तबाट सहयोग प्राप्त हुनेछ भने मार्गचिरता कोर्नको लागि आजको दिन तपाईँको लागि राम्रो दिनको स्वरूपमा हुन सक्छ। आज सेयर बजार सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने आज डुब्ने सम्भावना बढी भएको हुनाले गर्दा सजग भएर काम गर्नको लागि म आग्रह गर्छु जो व्यक्तिको कन्या राशि छ। तुला राशि हुनको लागि इच्छा शक्ति बढ्नाले महत्वाकांक्षी भावहरू सुरु हुँदै हुँदै जानेछन्, बढ्दै जानेछन्। आर्थिक काम लिँदा पिछा पुर्याउनु पर्ने देखिन्छ। विशेषतः व्यक्तित्वमा निखार ल्याउने आज यहाँलाई अवसर प्राप्त हुनेछ। आज मध्याह्नमा एउटा राम्रो खालको काममा तपाईँको सहभागिता हुनेछ जसले तपाईँलाई माया प्रेम समाज राष्ट्रियता र नैतिकताको महत्त्वपूर्ण पाठ सिकाउनेछ। शिक्षा क्षेत्रमा आज सफलताको योग रहेको छ भने लगनशीलताको कारणबाट नयाँ अवसर पनि यहाँलाई प्राप्त हुने खालको भाव देखिएको छ। पारिवारिक केही न केही समस्या देखिए पनि खासै ठुलो समस्या भने आजको दिन छैन। यहाँको लागि यो अर्थबाट हेर्दा अत्यन्त महत्त्वपूर्ण स्वरूपमा आजको दिन व्यतीत हुनेछ भन्न सकिन्छ। अझ यो कुरालाई अझ राम्रो बनाउँछु भन्ने यहाँको चाहना छ भने यहाँले निलो प्रकारको रङलाई छान्न सक्नुहुनेछ अनि त्यसपछि यहाँले निलो प्रकारको रङको साथमा अङ्क तिन र दिशा उत्तर दिशालाई छान्न सक्नुहुनेछ। तुला राशिहरूका लागि वृश्चिक राशिहरूका लागि आजको दिन महत्त्वपूर्ण दिनको स्वरूपमा हेर्न सकिन्छ। जुन काम गर्दै आउनु भएको थियो त्यो कामबाट अझ तपाईँमा सफलताको शिखरमा पुर्याउने त्यो शक्ति प्राप्त हुन्छ। तपाईँका यात्राहरू तपाईँका चाहनाहरू पल्लवित हुँदै हुँदै जानेछन्। मन प्रफुल्लित हुनेछ। नवीन मित्रसँग भेटघाट हुनेछ। पेट र चिसो सम्बन्धी रोगले तपाईँलाई आज सतावनी योग रहेकोले खानपिनमा र आफ्नो व्यवहारमा विचार पुर्याउनु होला। खासै ठुलो दीर्घ रोग भने त्यस्तो केही छैन। व्यवहार थोरै केही बढ्नेछ तर अरूको माया प्रेमबाट प्रेरणाबाट भने तपाईँलाई मनज्ञ आत्मविश्वास मन बढ्नको लागि भने त्यसले टेवा पुर्याउनेछ पुग्नेछ पनि। आजको दिन तपाईँको लागि राम्रो रङको रूपमा रातो रङ अङ्कको रूपमा दुई अङ्क अनि दिशा पूर्व दिशा महत्त्वपूर्ण दिशाको स्वरूपमा रहेको छ। वृश्चिक राशिहरूका लागि धनुराशिका लागि आजको दिन व्यवहार केही न केही रूपमा बढ्ने भए पनि नवीन मित्रसँग आज भेटघाट हुनेछ। अभाव झेल्नु परेको हो कि जस्तो मनमा त्यो प्रकारको भाव झल्किनेछ। कुनै पनि काम गर्दाखेरि हत्याएर काम गर्ने यहाँको स्वभावबाट दोहोऱ्याएर पनि काम गर्नुपर्ने भाव देखिएको हुनाले गर्दा नथारिकन काम गर्नको लागि म आग्रह गर्छु। आजको दिन लामो यात्रा हुने पनि खालको भाव देखिएको छ अनि परिवारको नजिकको सदस्य टाढा जाने आफूबाट त्यस्तो प्रकारको योग पनि रहेकोले अलिकति विचार गर्नुहोला कोही रोगी हुनुहुन्छ भने। आजको दिन महत्त्वपूर्ण स्वरूपबाट बिताउनको लागि अथवा नराम्रो कुरा नहोस् भन्नको लागि तपाईँले भगवान् गणेशको प्रार्थना गर्दा अझ लाभ देखिन्छ।
आजको लागि यहाँको लागि शुभ रङ्गको स्वरूपमा पहिलो प्रकारको रङ अङ्कको स्वरूपमा पाँच अङ्क अनि दिशाको स्वरूपमा उत्तर दिशा शुभ दिशाको स्वरूपबाट हेर्न सकिन्छ धनु राशिका लागि। मकर राशि। मकर राशिका लागि आजको दिन हेर्ने हो भने ईर्ष्या गर्नेहरूले अवरोध पुर्याउने हुँदा हुँदै पनि तपाईँले आफ्नो महत्त्वपूर्ण काम फत्ते गर्न सामर्थ्य पार्नुहुन्छ। आफ्नो श्रमबाट अरूले केही न केही रूपमा फाइदा लिने खालको योग देखिए पनि तपाईँलाई आफ्नो बुद्धिले साथ दिन्छ, अध्ययनमा प्रगति हुनेछ, साथीभाइबाट तपाईँलाई सहयोग प्राप्त हुनेछ भने आफूभन्दा टाढाका व्यक्ति जोसँग कम मात्रा भेट हुन्छ त्यस्ता व्यक्तिले पनि तपाईँलाई सहयोग गर्नेछन्। तर आज विशेषतः राजनीतिक क्षेत्रबाट र राज्यको क्षेत्रबाट पनि घाटा हुनेछ, कुनै फैसला गर्दै हुनुहुन्छ अथवा आज भाग लिनुभएको छ भने त्यो फैसलाबाट पनि पराजित हुने खालको योग बढी देखिएको छ विचार पुर्याउनु होला। रङको कुरा गर्दा तपाईँको लागि गुलाबी कलर महत्त्वपूर्ण रङको स्वरूपमा आज हुनसक्छ भने अङ्कको रूपमा छ अङ्क अनि दिशाको रूपमा तपाईँलाई आज दक्षिणपट्टिको दिशा उपयुक्त दिशाको स्वरूपमा रहेको छ। कुम्भ राशिहरूका लागि आजको दिन जिम्मेवारी वहन गर्नुपर्ने पनि भोलिको प्रभावले गर्दा विशेष अवसर प्राप्त हुनेछ यहाँको लागि। यो नभएदेखि हुँदैन भनेर तुरन्त निर्णय दिने यहाँको स्वभावबाट पनि केही घाटा पनि हुने खालको योग रहेको छ। विशेषतः होटल रेस्टुरेन्ट सम्बन्धी कारोबार गर्दा विचार पिरिनु होला। आज भौतिक साधन नयाँ जुटाउन सक्ने खालको योग भने आज रहेको छ। साझेदारी व्यवसाय आज सुरु गर्दै हुनुहुन्छ भने अपराह्न कालमा मात्र गर्नुहोला, पूर्वाह्न र मध्याह त्यति धेरै राम्रा छैन। चुनौतीहरू मूल्य पनि सार्थवान हुने व्यक्तिको कारणबाट भने भविष्यका चुनौतीलाई पनि यहाँले पछ्याउन सक्नुहुनेछ। अरू पक्षहरू अत्यन्त राम्रा छन्, ठिक छन् तपाईँका लागि। र यही कुरा राम्रो हुँदाहुँदै पनि आज अझ राम्रो बनाउँछु भन्ने यहाँको चाहना छ भने यहाँले आज खैरो कलरलाई लिन सक्नुहुन्छ, रङलाई छान्न सक्नुहुन्छ भने अङ्कको रूपमा सात अङ्क अनि दिशा पश्चिम दिशालाई तपाईँले छान्न सक्नुहुनेछ। कुम्भ राशिहरूका लागि मीन राशि। मीन राशिहरूका लागि आजको दिन विशेष प्रकारको दिनको रूपमा रहेको छ। यो अर्थमा विशेष दिन के भने नयाँ जिम्मेवारी पनि प्राप्त हुनेछ, दिन मात्र नभएर घर जग्गाहरू जमिनहरू जोड्ने खालको योगको स्वरूपमा पनि आजको दिनलाई हेर्न सकिन्छ। यहाँको मेहनत र लगनशीलता कारणबाट प्रतिस्पर्धाहरू आफै पछि पर्दै पर्दै जानेछन्। कृषि क्षेत्रबाट पशु चौपाई क्षेत्रबाट तपाईँलाई मनैका फाइदा पुग्नेछ। आफ्नो बोलीमा अडिक नरहने यहाँको स्वभावबाट पनि केही घाटा र केही अपमान पनि खप्नुपर्ने छ यहाँले विचार गर्नु होला। विशेषतः यस्तो कुरा नहोस्, सही कुरा नहोस् भन्नका लागि तपाईँले भगवान् शिवजीको दर्शन गर्न सक्नुहुन्छ अनि यहाँलाई शुभ रङ्गको स्वरूपमा पहिलो रङ, अङ्कको रूपमा दुई अङ्क अनि दिशा पूर्व दिशा शुभ दिशाको स्वरूपबाट आजको लागि हेर्न सकिन्छ। दर्शकबिन, यहाँहरूलाई हामीले 12 राशिको राशिफल प्रस्तुत गऱ्यौँ। पक्कै पनि हाम्रो जीवन प्रारब्ध र पुरुषार्थको संयोग भएको हुनाले राशिफलको कुरालाई पनि अनुसरण गर्दै गर्दै अनि आफ्नो लगनशीलता, आत्मविश्वासीपन अनि आफ्नो परिश्रमीपनलाई पनि नछाडिकन अगाडि बढ्नुभयो भने तपाईँ पक्कै पनि त्यो लक्ष्यमा पुग्नुहुनेछ भने हाम्रो आत्मविश्वास हो। तपाईँ राशिफल सम्बन्धी विवेचना गर्दा गर्दै विश्राम जाने बेला भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला, हामीलाई छाडेर कतै नजानुहोला। दर्शकबिन, पुनः हार्दिक स्वागत छ यो छोटो विश्रामपछि। आज अष्टमी व्रत परेको छ र राधाष्टमी व्रत भनेर पञ्चाङ्गले निर्दिष्ट गरेको छ। हुन त राधाअष्टमी भाद्र शुक्ल पक्षको अष्टमीलाई विशेष प्रकारको अष्टमी भनेर लेख्ने गरिन्छ र तर पनि अष्टमी आज व्रत भएको हुनाले गर्दा राधा सम्बन्धी हामी केही चर्चा गरौँ र केही समयअनुसार अन्य विषय पनि चर्चा गर्नेछौँ। र भगवान् श्रीकृष्णको विख्यात प्राण सखी ब्रजधामको रानी र वृषभानुको पुत्री हुन् राधा माता। राधा कृष्ण शाश्वत प्रेमका प्रतीक पनि हुन्। राधा माताको माताको नाम कृतिका हुन् भने पिताको नाम वृषभानु थिइन् भनेर शास्त्रले व्याख्या गरेको छ। यसलाई फेरि सुनौ, राधाको माताको नाम कृतिका थियो भने पिताको नाम वृषभानु थियो भनेर विभिन्न शास्त्रले प्रयोग गरेको छ। राधालाई कृष्णको प्रेमिका र कहीँ कहीँ पत्नीको स्वरूपमा पनि उभिएको प्राप्त हुन्छ। दर्शकबिन, यो कुरालाई हामीले प्रश्नसँग बुझ्न के जरुरी छ भने भगवान् श्रीकृष्णको शक्ति स्वरूप राधा माता कृष्णमा जति प्रकारको शक्ति छ त्यही प्रकारको शक्ति निहित भएको शक्ति राधा मातामा पनि छ। यो अर्थबाट हेर्दा राधा माताको शक्तिको स्वरूपमा
प्रेमिकाको स्वरूपमा अथवा पत्नीको स्वरूपमा जुन स्वरूपमा पनि हामीले लेख्न सक्छौँ। अब यहाँ प्रश्न उठ्न सक्छ, भगवान् श्रीकृष्णको पत्नी राधिका नै हो भने रुक्मिणी आदिसँग विवाहको प्रसङ्ग के हो त? दर्शकबिन, हामीलाई पक्कै पनि थाहा छ ईश्वर एउटा मात्र छ। चाहे हामी त्यसलाई कृष्ण भनेर उपासना गरौँ, चाहे राम भनेर उपासना गरौँ, चाहे बुद्ध किन नभनौँ, पक्कै पनि एउटा पुरुषसँग एउटा ईश्वरसँग त्यो ईश्वरले यदि सृष्टि गर्ने चाहना गर्छ भने मायाको आवश्यकता पर्छ, शक्तिको आवश्यकता पर्छ। त्यो शक्ति बिना लीला सम्भव नै छैन। त्यो शक्ति स्वरूप नै राधा माताको स्वरूप हो। अन्त विभिन्न पुराण हेर्ने हो भने त राधा माताले भगवान् श्रीकृष्णलाई पनि नियन्त्रण गरेकी छिन् भनेर लेखिएको छ। राधा शक्ति बिना कृष्णको केही पनि चल्दैन भनेर पुराणहरूमा व्याख्या भएको छ। अनि कुनै पुराणमा भने राधाले पनि कृष्णको शक्ति बिना केही पनि गर्न सकुन्न भनेर पनि प्राप्त भएको छ। यस अर्थबाट यो हेर्दा यसमा विवाद गर्ने भन्दा पनि राधाको आदि अङ्ग कृष्ण र कृष्णको आदि अङ्ग राधा माता हो भन्दा फरक नपर्ला। भगवान् श्रीकृष्णको साथ जगतमा प्रेम भावलाई सार्थक गराउन राधा माताको अवतार भएको भन्ने पनि मान्यता छ। त्यही भएर कति प्रेम गर्ने जोडीहरूले राधा र कृष्णको जस्तो प्रेम होस् भनेर उदाहरण पनि लेख्ने गरेको हामीले प्राप्त गर्न सक्छौँ। दर्शकबिन, कृष्ण त्यो आत्मा हो भने राधा त्यो प्रेम हो, त्यो भक्ति हो। आत्मालाई त्यो ब्रह्मलाई पनि प्रेमको आवश्यकता पर्ला त? अब ब्रह्म भन्ने बित्तिकै गुणातीत, भावातीत, शब्दातीत अनि अवाङ मनसको चरम भनेर शास्त्रले छ। तर त्यो ब्रह्म तत्त्वलाई प्राप्त गर्नको लागि, त्यो आनन्द लिनको लागि राधाको आवश्यकता किन त? पक्कै पनि हामीलाई बुझ्छ, शक्ति बिना हामी कुनै पनि कर्म गर्नै सक्दैनौँ। अनि त्यो शक्तिको लागि राधा माताको कृपा अत्यन्त आवश्यक छ। संसारको सृष्टिको कुरा हेर्ने बित्तिकै, प्रवृत्तिको कुरा हेर्ने बित्तिकै त्यहाँ शक्तिको कुरा जब प्राप्त हुन्छ, अनि जब हामी श्रीकृष्णको नाम लिन्छौँ त्यस बेला राधाको नाम पनि सँगसँगै आउँछ। जब हामी जीवनी कुरा गर्छौँ भने प्राणको कुरा त पक्कै पनि आउँछ, प्राणको कुरा गर्छौँ भने जीवनीको कुरा पक्कै पनि आउँछ। पानीको कुरा गर्दाखेरि H2Oसँगै नगाएको भन्ने कुरा हुन्छ र पक्कै पनि हुन्छ। आखिर होला गाग्रीको पानी, अम्बखानाको पानी, ग्लासको पानी फरक होला पानीको नाम, तर त्यसभित्र हुने H2O शक्ति निहित छ। त्यसै गरी हामी जुन स्वरूपबाट पूजा गरौँ, राधा कृष्ण जुन स्वरूपबाट पूजा गरौँ, त्यो भगवत शक्ति त्यसभित्र निहित छ। त्यही भएर शास्त्रले भन्ने गरेको छ, एकपटक राधा मात्र उच्चारण गरे भने पनि त्यो व्यक्तिको संसार हुँदैन। त्यसैले राधा अष्टमीको विशेष प्रकारको महिमा के छ त भने, अष्टमीको व्रतको महिमा के छ त भन्दा, यो दिन व्रत गर्नाले मनुष्य जीवनमा कहिले पनि धनको अभाव हुँदैन भनेर शास्त्रले व्याख्या गरेको छ। अनि घर परिवारमा प्रेम भाव बढ्ने, अन्त्यमा गोलोक धाममा प्राप्त हुने र यो जीवन पनि सुखद जीवनसँग जीवनयापन गर्न सकिने कुरा शास्त्रमा व्याख्या भएको छ। आजको दिन राधा मातालाई कृष्णलाई सुशोभित भएर गरगहनाले आभूषणले प्रेमपूर्वक सिँगारेर अनि मांसोपचार, पञ्चोपचार, आफूसँग जे उपलब्ध छ त्योपचारले पूजा गरेर भगवान्लाई खुसी गर्नुपर्ने कुरा शास्त्रले व्याख्या गरेको छ। दर्शकले पक्कै पनि राधा शक्ति शक्तिको स्वरूपबाट प्राप्त भयो। एक दिन भगवान् श्रीकृष्णले शङ्करसँग यही कुरा भन्नुभएको थियो, हे प्रभु, हे भगवान्, हे भोले बाबा, यदि मलाई भक्तले प्राप्त गर्न चाहन्छ भने मेरो प्रियतम राधालाई प्रसन्न बनाए पुग्छ। अनि राधाजीलाई पनि प्रसन्न बनाउन कृष्णलाई र कृष्णको भक्ति गर्नको लागि राधाको प्रार्थना गर्नुपर्ने कुरा विभिन्न शास्त्रले व्याख्या गरेको छ। दर्शक, यो क्षेत्रबाट हेर्दा, यो भावबाट हेर्दा राधा माताको शक्ति हाम्रो जीवनमा अन्तर्निहित छ। त्यही राधा माता सृष्टि रक्षाको लागि तुलसीको स्वरूपमा, त्यही राधा माता आफ्नो शक्तिमा विपरीत भएर आफैले गराएर आफ्नो चाहनाबाट विभिन्न गङ्गा र यमुनाको स्वरूपमा प्राप्त भएको कुरा हामीले पुराणमा सुन्न पाएको छौँ। पुरुषोत्तम मास महात्म्यको कथामा दुर्वासाले राधा र कृष्णलाई श्राप गरेको कुरा हामीले प्रश्न सुन्न सक्छौँ। त्यहाँ रुक्मिणीका प्रसङ्ग पनि आउँदछन्। यसरी यो भावबाट हेर्दा, यो तुलनाबाट हेर्दा राधा र कृष्ण
आफ्नो जीवनसँग जोडिएको छ। त्यसैले पक्कै पनि हामी ईश्वर चाहन्छौँ, आनन्द चाहन्छौँ भने त्यो आनन्द प्रेममा नै छ। त्यो प्रेम भन्ने कुरा त जब हामी कुनै पनि वस्तुमा प्रेमै गर्न थाल्दैनौँ भने आनन्द कसरी आउँछ त नि? आनन्द गर्नको लागि त प्रेम गर्नुपर्छ। यही कुरालाई नै श्री भगवद् गीताले पनि सुनि चैप सुपाकै छ पण्डित समदर्शिन भनेर व्याख्या गरेको छ। हरेक भूत प्राणीमा भगवान्को ऐश्वर्य देख्छौँ, हामी देख्न थाल्छौँ भने न हामीलाई प्रेम बढ्ने हो। जब हामीलाई प्रेम बढ्छ अनि त्यो कृष्ण स्वरूप आनन्द हामीलाई प्राप्त हुन्छ। त्यही भएर हरेक दर्शन शास्त्रले पनि व्याख्या गरेको छ प्रेम गर्नुपर्छ। त्यो प्रेम पनि फेरि आफूभित्रको प्रेम, समाजको प्रेम, राष्ट्रको प्रेम गर्नुपर्छ। जब हामीले प्रेम गर्छौँ अनि हाम्रो झुटो मानसिकता त्यो मोह पनि हराउँदै जान्छ। त्यही भएर कतिपय ग्रन्थहरूमा मायाभन्दा प्रेम गर्नुपर्छ भन्ने घोषणा। हुन त माया र प्रेम उस्तै उस्तै शब्द होला, तर विवेचना गर्ने हो भने मायामा केही न केही कुरा उसले गर्यो उसले गरेन भन्ने भाव हुनसक्छ, प्रेममा त्यस्तो नहुने कुरा विभिन्न दर्शन शास्त्रमा व्याख्या गरिएको छ। दर्शकले यो अर्थबाट हेर्दा कृष्ण भनेको कुनै गाई गोठालो मात्र नभएर कृषि भू वाचक शब्द रस निवृत्ति वाचक तयो रेक्य परब्रह्म कृष्ण इत्यभिधिते भनेर शास्त्रले व्याख्या गरेको छ। यो भावबाट हेर्दा आत्मा कहिले नमर्ने अजर अमर अनि अपरिवर्तनीय तत्त्वको व्याख्याको रूपमा गर्नुभएको प्रसङ्ग हामीले गीतामा व्याख्या गर्न सक्छौँ। भगवान् श्रीकृष्णले अर्जुनलाई गीतामा यही कुरा भन्नुभएको छ आत्माको व्याख्या गर्दा, न जायते मृते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो। यो भावबाट विचार गर्दाखेरि, यो भक्तिबाट विचार गर्दाखेरि कृष्ण त्यस्तो पुरुष शक्ति हुन् अनि राधा त्यस्तो शक्ति स्वरूप हुन्, दुइटैकै भक्तिबाट दुइटैको प्रेमबाट संसार सञ्चालित भएको छ। त्यसलाई सूर्य कृष्ण स्वरूप अनि प्रकृति राधा स्वरूपमा पनि हामी हेर्न सक्छौँ। सूर्यको प्रकाश बिना पृथ्वीमा गति हुँदैन अनि सूर्यको प्रकाश मात्र भएर पृथ्वी नै भयो भने त्यसको लीला, त्यसको रिजल्ट अनि त्यसको लीला देखाउने रङ्गमञ्च कहाँ हुन्छ त नि? यसकारण यो अर्थबाट राधाकृष्ण एउटै अङ्गबाट विभक्त भएका भए पनि, लीलाका दृष्टिकोणबाट फरक फरक भए पनि, लीलामा प्रेमिका अथवा श्रीमती जुन भावबाट लिए पनि, राधाकृष्णको शक्ति बिना, राधाकृष्णको कृपा बिना हाम्रो जीवन अधुरो छ। किन भन्दा हामी त्यो प्रेम चाहन्छौँ, त्यो भक्ति चाहन्छौँ, त्यो आनन्द चाहन्छौँ। कोही व्यक्तिले अरूलाई गाली गरेर आनन्द लिन चाहन्छ, कोही व्यक्तिले पढेर आनन्द लिन चाहन्छ, कोही व्यक्तिले मिठो खाएर आनन्द लिन चाहन्छ, कोही व्यक्तिले हामीलाई केही भनेर आनन्द लिन चाहन्छ, कसैले अरूलाई प्रशंसा गरेर आनन्द लिन चाहन्छ, कसैहरूलाई निन्दा गरेर आनन्द लिन चाहन्छ। तर चाहेको त आनन्द नै हो नि त, अनि त्यो आनन्द स्वरूप नै श्रीकृष्ण हो नि त। यही कुरालाई पद्मपुराणले पनि सच्चिदानन्द रूपाय विश्वत्पत्यादि हेतवी भनेर व्याख्या गरेको छ। त्यो भगवान नै सच्चिद आनन्द स्वरूप भएको हुनाले त्यो आनन्द प्राप्त गर्न राधाष्टमीले हाम्रो जीवनमा ठुलो भूमिका खेलेको हुन्छ। दर्शकवृन्द, यो भावबाट हेर्ने हो भने, विचार गर्ने हो भने, राधाको भक्ति हामी जुन भावबाट गर्न चाहन्छौँ त्यो राधाको भक्ति र कृष्ण भक्तिले हामीलाई प्रेम सिकाएको छ। संसारप्रति प्रेम गर्न, आफूप्रति प्रेम गर्न अनि सच्चरित्रयुक्त भएर आफ्नो जीवन अगाडि बढ्ने प्रेम सिकाएको छ। त्यो तत्त्व नै राधा तत्त्व हो, त्यो तत्त्व नै कृष्ण तत्त्व हो। त्यसै यो अर्थबाट हेर्दा, यो भावबाट हेर्दा शरीर र आत्मा सम्बन्धी अथवा भनौँ जीवन र जगत सम्बन्धी ज्ञान प्राप्त गर्नको लागि कृष्ण भक्ति, राधा भक्तिको ठुलो महत्त्व छ। जबसम्म भौतिक जीवन बाँकी रहन्छ तबसम्म यो भौतिक जीवनले धर्म, अर्थ, कामना र मोक्ष चारवटा कुरा चाहना गर्छ। अनि त्यस्तो प्रकारको भौतिक जीवन छ भने, हामीले अनुभव गर्न सक्यौँ र जान्न सक्यौँ भने, जीवन हुँदा हुँदै पनि, नमरेरै पनि, यो शरीर रहेरै पनि आत्मतत्त्वको हामीलाई बोध हुन सक्छ। दर्शकिन त्यो तत्त्व नै, त्यो आनन्द नै हाम्रो जीवनको परम लक्ष्य हो। दर्शकिन अर्को श्रृङ्खलामा यस्तै जानकारी यहरूमाझ लिएर आउने बाचा गर्दै, आजको श्रृङ्खलामा भने यहरूमाझ बसेर चर्चा गर्ने रहर हुँदा हुँदै पनि अध्यात्म दर्शन कार्यक्रमको यो श्रृङ्खलाले भने क्षितिज पार गर्न लागिसकेको हुनाले आजको श्रृङ्खलाबाट हाम्रो समग्र युनिट बिदा चाहन्छ। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।